हेलो गाइज, नमस्ते। म हो एकराज चौधरी र तपाईँ अहिले हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल क्वान्टम स्टोरी। साथीहरू, यदि तपाईँ नयाँ युट्युबर हुनुहुन्छ अथवा आफ्नो नयाँ युट्युब च्यानल खोल्न चाहनुहुन्छ भने यो भिडियो चाहिँ तपाईँको लागि एकदमै उपयोगी साबित हुनेछ। त्यसैले साथीहरू, आजको यस भिडियोमा म तपाईँहरूलाई सिकाउन गइरहेको छु हाउ टु एडिट भिडियोज अन मोबाइल फोन युजिङ काइन मास्टर एप मोबाइलमै प्रयोग गरेर कसरी भिडियो एडिट गर्न सकिन्छ, त्यो कुरा आज हामी यो भिडियोको माध्यमले सिक्न गइरहेको छौँ। नाउ लेट्स डु इट। त्यसको लागि सबभन्दा पहिले आफ्नो स्मार्टफोनको गुगल प्ले स्टोरमा जाने, गुगल प्ले स्टोरमा गइसकेपछि काइन मास्टर KINEMASTER काइन मास्टर एप डाउनलोड गर्ने। डाउनलोड गरिसकेपछि त्यसमा एन्टर गर्नको लागि सिम्पली तपाईँले चाहिँ आफ्नो जिमेल अथवा फेसबुक आइडी राखिसकेपछि त्यसमा एन्टर गर्न सकिन्छ र त्यसलाई ओपन गर्ने। काइन मास्टर एपलाई ओपन गर्ने ओपन गरिसकेपछि सुरुमा यस्तो किसिमको इन्टरफेस देखा पर्छ। राइट साइडका भिडियो क्लिपहरू नहुन नि सक्छ फर्स्ट टाइम युज गर्दाखेरि, किनकि यो चाहिँ अलरेडी डन प्रोजेक्ट हुन् मेरो यस मोबाइल फोनमा। त्यसै गरी र हामीले फर्स्टमा चाहिँ तिनवटा अप्सन देख्न सक्छौँ, फर्स्ट सेकेन्ड थर्ड। हामी चाहिँ क्लिक गरौँ प्लस आइकनमा क्लिक गरिसकेपछि 16:9 फर्स्टमा क्लिक गरौँ। फर्स्टमा क्लिक गरिसकेपछि कुनै भिडियो भिडियो सिलेक्ट गरौँ। कुनै दुईवटा भिडियो सिलेक्ट गरौँ। यो भिडियो त्यसपछि यो वाला भिडियो र ब्याक जाउँ। ब्याक गइसकेपछि देख्न सक्छौँ भिडियो प्ले भइरहेछ। र यसमा लेयरको अप्सन देख्न सक्नुहुन्छ, सुरुमा मिडिया अडियो भोइस, त्यसपछि लेयर रहेछ। लेयरमा जाउँ हामी, किनकि हामी भिडियो एडिट गर्न सिकिरहेछौँ काइन मास्टरको माध्यमबाट। र यहाँ डिफ्रेन्ट किसिमका इफेक्टहरू देख्न सकिन्छ, जस्तै इफेक्ट भन्नाले एफएक्स इफेक्ट। यो इफेक्ट मुभ गर्नको लागि जस्ट यो गर्ने। त्यसपछि फेरि यदि हामी केही कुरा लेख्न चाहन्छौँ भने भिडियोमा, जस्तै हेलो फ्रेन्ड्स, ओके लेख्न सक्नुहुन्छ हेलो फ्रेन्ड्स।
हेलो फ्रेंड्स, यो चाहिँ कति सेकेन्ड को लागि हेलो फ्रेंड्स भिजिबल बनाउने त्यो कुरा पनि चेन्ज गर्न सकिन्छ। जस्तै मैले गरिरहेको छु, 19 मिनटसम्म यो हेलो फ्रेंड्स भनेर स्क्रिनमा भिजिबल हुन्छ, 19 सेकेन्डसम्म। त्यसै गरी यसलाई घटाउन पनि सकिन्छ र यसले कलर, मानौ मैले यो कलर दिएँ यस्तो, आउटलाइन इनेबल गरेँ, त्यसपछि आउटलाइन यस्तो किसिमको हुन जान्छ। यसमा डिफ्रेन्ट किसिमका फिचर्सहरू रहेछन् यो एडिटरमा, फेड, पप, पपमै छोडिदिउँ मैले, र यसलाई रोटेट पनि गर्न सकिन्छ, रोटेट कुन डिरेक्सनमा रोटेट गर्ने, कुन डिरेक्सन कुन एङ्गलमा रोटेट गर्ने, जम्मै कुरा यसमा एप्लाई गर्न सकिन्छ। त्यसै गरी ग्लो, टेक्स्टलाई ग्लो ग्लो पनि गर्न सकिन्छ र ब्याकग्राउन्ड कलर, ब्याकग्राउन्ड कलर यस्तो पनि बनाउन सकिन्छ। र यसमा एक्सटर्नल्ली हामी भोइस रेकर्ड पनि गर्न सक्छौँ र अडियोमा चाहिँ कुनै म्युजिक पनि एड गर्न सक्छौँ। जस्तै मैले यो म्युजिक एड गरिदिएँ, सुन्न सक्नुहुन्छ म्युजिक। र त्यसै गरी मिडियाबाट कुनै अर्को भिडियो त्यसमा एड गर्न सकिन्छ, लेयरमा अर्को पनि कुरा इफेक्ट भइसक्यो। त्यसै गरी मिडियामा अर्को भिडियो चाहिँ हामीले कुनै एउटा भिडियो भिडियो चुज गरेर त्यसमा मर्ज गर्न सकिन्छ। जस्तै डिटेलमा चाहिँ भिडियो एडिट गर्न चाहनुहुन्छ भने, जस्तै माथिको हामीले एडिट गर्न चाहन्छौँ भने माथिकोमा क्लिक गर्नुहोस्, यस्तो हाइलाइट गरिदिन्छ। त्यसै गरी हेलो फ्रेन्ड्स भन्ने टेक्स्टलाई एडिट गर्न चाहन्छौँ भने यसमा क्लिक गर्नुहोस्, यो हाइलाइट हुन्छ। र यसमा डिफ्रेन्ट डिफ्रेन्ट किसिमका फिचरहरू रहेछन् र सबभन्दा कमन मोस्टली युज्ड फिचर भनेको चाहिँ यिनै हुन्। सो गाइज, आई होप तपाईँहरूले चाहिँ यो भिडियो हेरिसकेपछि अब सजिलै भिडियो एडिट गर्न सक्नुहुन्छ यो काइन्ड मास्टर एप प्रयोग गरेर। र कस्तो लाग्यो भिडियो साथीहरू? यदि मन पर्यो भने कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।